सो हेलो एन्ड नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला है। अनि आज चाहिँ धेरै टाढा होइन, बिहान बिहान चाहिँ सुरुमा चाहिँ काहुन डाँडा जाने, अनि दिउँसो चाहिँ खै अर्कै ठाउँमा गइन्छ होला। अहिले चाहिँ म र पुकार मात्र दुईजना काहुन डाँडा बिहान सरेर जाने भनेको। पुरै कुहिरो लाग्यो, केही भ्यू देखिन जस्तो लागिरहेको मलाई चाहिँ काहुन डाँडाबाट नि आज। घरतिर चाहिँ पुरा कुहिरो लागिरहेको थियो, यता त पुरा हिमाल देखेर चाहिँ थोरै माथि आउने बित्तिकै लगायत हिमाल हेर्ने हो। लेगाडबाट साउन्ड आएर यार टेन्सन भइरहेको ल कस्न नट लुज भन्छ लेगाडको। हिमाल चाहिँ मिठो देख्यो होइन। मिठो हिमाल हिमाल देखाउँथेँ मैले चाहिँ देखेँ होला हिमाल। बाटोतिर नि हेर्नु पर्यो। हामी चाहिँ अब थोरै अगाडिबाट राइट लिने। बाटो दुई तिनवटा काहुन डाँडा जाने, हल्का उताबाट जान मिल्छ होइन, त्यो पब्जी ब्रिजतिरबाट। अहिले फर्किँदा चाहिँ म त्यताबाट जान्छु, अनि त्यो रानी पोखराबाट भित्र छिरेर जान नि मिल्छ, अनि यहीँबाट छिर्न नि मिल्छ। लास्टमा बिचमा गएर एकै ठाउँमा भेटिन्छ बाटो चाहिँ हल्का माथि गएपछि। हामी चाहिँ यताबाट जान्छु अनि उता माथिबाट चाहिँ फर्किन्छु। यहाँबाट छिरौँ है हामी चाहिँ। हामी चाहिँ अब लगभग 20-25 मिनटमा पुग्छ होला होइन। ओहो यहाँ त भाँच्दै रहेछ यार तल। खाली ढुङ्गाहरू राखिदिनु पर्ने यार, त्यहाँ राति आउने मान्छे चाहिँ झुक्किन्छ नि त। यहाँ यसै वेदर मिठो खुल्यो क्या अब। सोचे भन्दा रमाइलो हुन्छ क्या हो। पुकार बरु पछाडि पछाडि।
ल माछा फुस्रो हिमाल हैन यता चाहिँ पोखरा भ्याली सरररररर ओ यता चाहिँ हिमाल है सर देख्यो होला हिमाल यता चाहिँ हाम्रो पुकार बरो पिस भएर म माथि त मस्त बोले हैन माइक अन गर्ने बिर्सेरै छु बल्ल हेरेर थाहा पायो कि माइक त जोडेकै रहन्छ सो है थ्याङ्क यू फर योर लभ एन्ड सपोर्ट है अब अर्को राम्रो भिडियो आइपुग्छ हामी चाहिँ अहिले माथि काहुँ डाँडाबाट तल आइसक्यो है अघि बाटोमै मैले यो कुरा भनेको थिएँ तर माइकै अन गरेर हिँड्छु आजलाई चाहिँ भिडियो यहीँ इन्ड गरौँ है I'm gonna make you bleed out. Listen on repeat now and weed out all the weak now. Get up and make a change. Don't remember yesterday. If you got something to say, speak your mind before your grave. Cause your life is yours to save. Ain't nobody gonna change. Everybody stays the same. So be different, make a name, like a soldier, I keep on moving forward. Always getting closer. March until it's over. And just like a soldier